एउटा साथीको रिकमेन्डेसन अनुसारको यो भिडियो रहेको छ कि काइन मास्टरलाई प्रयोग गरेर कुनै पनि भिडियोको स्पिड कन्ट्रोल कसरी गर्न सकिन्छ, अर्थात् काइन मास्टरलाई प्रयोग गरेर कुनै पनि भिडियोको एक्चुअल स्पिडभन्दा स्लो र त्यसभन्दा फास्ट कसरी गर्न सकिन्छ यो बारेमा रहेको छ। साथीहरू, तपाईँले पनि यो भिडियोको कमेन्ट बक्समा गएर तपाईँले मन परेको भिडियोलाई टाइप गर्नुहोला, हामी सक्दो प्रयास गर्छौँ त्यो भिडियो बनाउनको लागि। साथीहरू, त्यो कुनै पनि भिडियोको स्पिड कन्ट्रोल गर्नको लागि तपाईँको मोबाइलमा सर्वप्रथम काइन मास्टर वा डायमन्ड काइन मास्टर हुनुपर्ने हुन्छ। त्यो यदि तपाईँको मोबाइलमा छैन भने प्ले स्टोरमा गएर तपाईँ काइन मास्टर वा डायमन्ड काइन मास्टरलाई लेखेर तपाईँ इन्स्टल गर्नुहोला। यदि भएन भने यो भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँले यो एपको लिङ्क लिन सक्नुहुनेछ। साथीहरू, यो इन्स्टल गरिसकेपछि तपाईँको मोबाइलमा भएको यहाँ प्लसको साइन आउँछ, यो प्लसको साइन तपाईँ क्लिक गर्नुहोला अनि त्यसपछि यहाँ इम्पटी प्रोजेक्ट हेरिरहेछ, त्यो इम्पटी प्रोजेक्टमा क्लिक गर्नुहोला अनि गरिसकेपछि तपाईँले यहाँ मिडिया ब्राउजर लेखेको छ, यो मिडिया ब्राउजरमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँले मन परेको अब जुन भिडियो छ त्यसलाई सिलेक्ट गर्नुहोला अनि सिलेक्ट गरिसकेपछि यहाँ तपाईँको तल एउटा बारमा आइहाल्छ अनि यसबाट तपाईँले के गर्नुहुन छ स्पिडलाई स्लो वा फास्ट गर्न सक्नुहुनेछ। जस्तै कि मैले यो भिडियोलाई सिलेक्ट गरिसकेको छु अनि यसलाई प्ले गरेर एकचोटि हेर्दैछु यसको एक्चुअल स्पिड के हो भनेको। यो जुन भिडियो रहेको छ यो भिडियोको एक्चुअल स्पिड रहेको छ लगभग 11 सेकेन्ड है। यदि तपाईँले यो भिडियोको स्पिडलाई स्लो गर्नुहुन्छ भने यो 11 भन्दा बढी सेकेन्ड बढेर जान्छ, यदि फास्ट गर्नुभयो भने कम भएर जान्छ। म तपाईँले यो गरेर अहिले हेराउँदैछु। सर्वप्रथम तपाईँले अब यो जुन भिडियो हेरिरहेको छ यसमाथि क्लिक गर्नुहोला एक क्लिप अनि क्लिक गरिसकेपछि अब यहाँ स्पिड कन्ट्रोल लेखेको छ, स्पिड कन्ट्रोलमा क्लिक गर्नुहोला। तपाईँले थाहा तपाईँले हेर्दै हुनुहुन्छ यहाँ 1 लेखेको छ अनि 1 भन्दा यदि यसमा थिचेर तलतिर स्क्रोल गर्नुहुन्छ भने कम भइहाल्छ, स्लो भइहाल्छ। यदि माथितिर स्क्रोल गर्नुहुन्छ भने स्पिड बढेर जान्छ। म अलिकति स्लो गरेर यसको स्पिडलाई हेर्दैछु अनि कति सेकेन्डको हुन्छ त्यो कुरा हेर्दैछु। अब यसपछि प्ले गर्नुहोस् अनि प्ले गरिसकेपछि तपाईँले हेर्दै हुनुहुन्छ कि पहिलाको स्पिडभन्दा एकदम स्लो भइसकेको छ है। म यो पहाडको स्लाइडिङ गर्दैछु यस्तो गरेर तपाईँ गर्न सक्नुहुनेछ। अनि यसको फेरि स्पिडलाई बढाउनु छ भने फेरि स्पिड कन्ट्रोल गर्नुहोला अनि यसपछि माथि गर्न सक्नुहुनेछ अनि त्यसपछि यसको सेकेन्ड पनि घटेर गएको छ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले यहाँ हेर्नुभयो कि स्लो भएपछि त्यो भिडियोको स्पिड सेकेन्ड बढेर गएको छ र बढाइसकेपछि स्पिड घटेर गएको छ। साथीहरू, यसरी तपाईँले आफ्नो मोबाइलमा कुनै पनि भिडियोको स्पिड कन्ट्रोल गर्न सक्नुहुनेछ। अनि साथीहरू, यो भिडियो मन पऱ्यो भने तपाईँले यो भिडियोलाई लाइक र यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला अर्को नोटिफिकेसनको लागि। अनि साथीहरू, अर्को भिडियोमा अर्को नयाँ ट्रिकको साथमा फेरि उपस्थित हुनेछु। जय नेपाल।